रातो मांसपिण्डबाट सुखद सुरुवात हुँदा आमा तिमी कति राति भएथ्यौ, बाबा तिमी पनि त कम रातो पिरो भएनौ। म आउने दिनहरू हरेक गन्थ्यौ तिमी, भित्रभित्रै देवदेवी भाकल गुहार्थ्यौ तिमी। मेरा लागि कति रात अक्षताले पूजा गर्थ्यौ, कति मन्दिर विश्वासले रातै पारेथ्यौ। त्यो दिन अझै याद छ मलाई। डाक्टरले मलाई रातामै अवस्थामा तिम्रो हातमा राखिदिँदा तिमी कति गर्वित भयौ। आमा त पुरै म जस्तै राति गेडी भइन्। मैले आमाबाट छुट्टिँदा मात्रै रगत चिने, रातोलाई चिने, नजिकैबाट छोएँ अनि सुँघेँ। बाबापछि मलाई हजुरआमाले रातो मजेत्रोले बेरबार पारेर बुबु चुसाइदिनुभयो। केही दिनपछि घरमा राता अक्षता मुछिए। राता लुगा मेरा, आमाका अनि हजुरआमाका, बा अनि हजुरबाका चाहिँ रातै कोट। रातो रङको बगैँचाको बिचमा मलाई लक्ष्मी भने सबैले। म दङ्गदास। वाह, क्या मज्जा! भन्दा भन्दै कहिले यो काख कहिले ऊ काख गर्दा गर्दै मैले माम खाँदा पनि रातै लुगा लगाएँ र घरमा रातै अक्षता फेरि पनि मुछियो। त्यति मात्र होइन, मैले झोलाभरि राता खामहरू पाएँ। सगुन रे नि त, लक्ष्मीको रूप रे म। सबैले मलाई बोके, ढोगे, छुन नपाउनेहरूले गुनासो गरे, चित्त दुखाए, खुट्टा बजारे। रातै रातो अनि रातो रातैको बीच एक दिन अचानक मैले रातो ओकल्दा पहिलेका सबै राम्रा राताहरू काला धब्बा भए। लौ, अब मैले बा हजुरबालाई हेर्न छुन भएन। हिजो कि लक्ष्मी म आज कुनै शुभ कार्यमा चलिन। मेरा खुट्टा ढोग्न र छुन नपाउँदा मुरमुरिनेहरू मलाई देख्दा टाढिन थाले। अरू त के, आमा पनि मलाई अँध्यारोमा थुनेर उज्यालोमा हाँस्न थाल्नुभयो। बाबाका अनुहार, आँखा अनि पाइलाले मलाई खोजेनन्। सबैबाट म अलग, मबाट सबै अलग। रातो थोपोबाट सुरु मेरो संसार। म आफै रातो हुँदै आज रातोलाई नजिकैबाट निहाल्दा बेसरी लावाझे उछिटिएर टाढा पुगेँ। हजुरआमा, म त्यही तपाईँकै रातो मजेत्रोमा लुटपुटिए कि? आमा, तिमी भित्रकी प्रकाशपुञ्ज, बाबाको मुटु अनि हजुरबाको सपनी होइन र? मैले रातो ओकल्दा मलाई छुन सक्नुहुन्न, मलाई हेर्न सक्नुहुन्न, मसँगै बस्न सक्नुहुन्न तपाईँहरू। किन म त्यही मुछिएको अक्षता झैँ चोखी छैन र? म त्यही मांसपिण्ड झैँ पुलकित छैन र? म त्यही बाबाकी काँधको शोभा होइन र? हजुरबाको चढ्दो उमेरकी लाठी होइन र म? आमा, म त तिम्रै छुट्टिएको एउटा अङ्ग होइन र?
सृष्टिको उद्गम हैन र म जन्मको आधारशिला हैन र म जननी सृष्टि अनि छोरी हैन र के म जननी सृष्टि अनि छोरी हैन र